कैलालीको चुरे गाउँपालिका 5 पट्रेनीका करिब 30 परिवार र गुडी गाउँका गरी 40 परिवार सडकमा बसिरहेका छन्। पहिरो पीडित मध्ये केही स्थानीय जंगलको जग्गामा समेत तिरपाल हालेर बसिरहेका छन्। चुरे गाउँपालिका 5 खानी डाडा बजार नजिक राजमार्ग छेउमा 40 परिवार तिरपाल मुनि बसिरहेका छन्। पहिरोबाट घर तथा जमिन बगाएपछि विस्थापित बनेका उनीहरूलाई अहिलेसम्म कुनै निकायबाट राहत समेत उपलब्ध भएको छैन। घर बगाएर विस्थापित बनेका उनीहरूको वैकल्पिक व्यवस्थापनका लागि सम्बन्धित निकायको ध्यान पनि जान सकेको छैन। त्यस्तै छ हजुर, अब के गर्ने, अब यताबाट अब भनौँ एउटा बस्ने टेन्ट सेन्टर त मिलेकै थियो, अब खाने घाँस मिलेको छैन, बस्ने बास छैन, अब त्यस्तै छ। अब कहीँ रहेका त्यसै अब त्यही भत्किएर गएका यताउति कहीँ त्यो टिपटाप गरेर खाना खाँदैछौँ हजुर। चुरे गाउँपालिकामा केही घर पहिरोले बगाइसकेको त केही घर पहिरोको उच्च जोखिममा भएपछि स्थानीय तह र प्रशासनले उनीहरूलाई सडक छेउमा तिरपाल मुनि राखेको छ। रेडक्रस, जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहबाट उनीहरूलाई अहिलेसम्म केही थान तिरपाल मात्रै उपलब्ध भएका छन्। 2 महिनासम्म वैकल्पिक व्यवस्थापनको कुनै सुरसार नभएपछि उनीहरू थप चिन्तित बनेका छन्। अरू यहाँ आउने कारण हाम्रो के हो सर, अब माथिबाट पनि पहिरो आयो, घरैमा पुग्छ कि, अनि त्यहाँबाट अब यहाँ नबस्यो भने वडाबाट बोलाएर यहाँ नबस्यो भने, यहाँ बस्यो भने अब जोखिम हाम्रो त्यही छ, देखिने माथिबाट तलबाट उँधोबाट पनि तान्यो, उँभोबाट पनि चेप्न लाग्यो, बिचमा पऱ्यो मेरो घर, अनि त्यही भएर यता बस्यो भनेर यहाँ बसाल्यायो वडा अध्यक्षले। चुरे गाउँपालिकाले भने स्थानीय तहबाट हुने प्रयास गरिरहेको दावी गरिरहेको छ। पहिरो पीडित तथा पहिरोको जोखिममा रहेकाहरूलाई गाउँपालिकाले सुरक्षित स्थानतर्फ सारेर तिरपाल उपलब्ध गराएको जनाएको छ। सङ्घ र प्रदेश सरकारको सहयोगमा वैकल्पिक व्यवस्थापन गर्न पहल गरिरहेको गाउँपालिकाका अध्यक्षले बताए। अन्तभन्दा त सडकको किनारमा भनेर हामीले त्यहाँ राखेको, यहाँ अहिले विभिन्न मिडियाहरूले अन्य विभिन्नहरूले हामीहरूलाई त्यो रोडमा क्याप्चर गरेर राख्यो भन्ने खालको कुरा छ, तर हामीले उहाँलाई वैकल्पिकको लागि राखेको हो। उहाँहरूको लागि मैले अघि पनि भने, अब यहाँ उहाँहरूको स्थायी बसोबासको लागि हामीहरू त लागेको छौँ, स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकार पनि छिटोभन्दा छिटो उहाँहरूको स्थायी बसोबासको लागि लाग्नुपर्छ भन्ने मैले अनुरोध गरेको छु। पहिरो पीडित परिवारका लागि नेपाल भारत महिला मैत्री समाजले 105 थान टेन्ट तथा तिरपाल सहयोग गरेको छ। 160 तिरपाल छ, जुन तिरपाल चाहिँ 20 गोदावरी गाउँपालिका नगरपालिकाको लागि र बाँकी यहाँ 140 चाहिँ यहाँको लागि। यहाँ बढी किनभने यहाँ बढी घर हामीले डाटा माग्दा सिडिओ साहेबसँग र विपद व्यवस्थापन समिति जुन जिल्लामा छ उहाँहरूसँग पनि समन्वय गर्दा र यहाँ गाउँपालिकाको अध्यक्षजीहरूसँग पनि कुरा गर्दा, माननीय मन्त्रीजी उद्योग मन्त्रीजीसँग पनि कुरा गर्दाखेरि के भयो, यहाँ चाहिँ बढी प्रभावित र पीडित भएको कारणले यहाँ चाहिँ बढी दियो। पहिरोबाट विस्थापित भएका झन्डै 30 घर परिवार उचित राहत र पुनर्स्थापनाको अपेक्षामा बसिरहेका छन्। उनीहरूको उचित व्यवस्थापन गर्न सरकारवाला निकायले तदारुकता देखाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।